गर्भूरखण्डो दोजलम ताम्बूलं मनसा मया विरचितं भुजा कृष्ण श्रीकृष्णगोविन्द हरे मुरारि हिनाथ नारा वासुदेव यदा यदा हि धर्मस्य ग्लानिर भवति भारत नन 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 न ॐ श्रीकृष्णगोविन्दहरिमुरारे हेनाथ नारायणवासुदेव अनन्तवैकुण्ठमुकुन्दकृष्ण गोविन्द माधवेति ॐ श्रीकृष्णात् परमात्मने नमः अब आज दुई हजार अठहत्तर साल जेठको चौबिस गते सोमबारको दिन यो बिहानको पखमा भगवान् श्रीकृष्णलाई सम्झिँदै मैले चाहिँ के गरिरहेको छु भनेदेखि अहिले गीताको सार गीतामा के के लेखेको छ त्यो हामी छलफल गर्दैछौँ पढ्दैछौँ र हिजोको अध्यायमा अर्जुन विषाद योग थियो अर्जुनले धेरै विस्मय गरेका थिए लडाइँ गर्नु पूर्वलाई पूर्वमा र अब आजको यो दोस्रो अध्याय छ दोस्रो अध्याय चाहिँ के छ चा भन्दाखेरि साङ्ख्य योग छ वास्तवमा यो गीतामा प्रत्येक अध्यायमा एउटा एउटा योग छ अब आज हामी साङ्ख्य साङ्ख्य योगको बारेमा पढ्छौँ के रहेछ र यहाँ थाहा छ युधिष्ठिरलाई सञ्जयले आफ्नो दिव्य दृष्टिले देखेर बताउँदैछन् दे अनि कृष्ण र अर्जुनको संवाद पनि भइरहेको छ सञ्जयले भन्छन् कसलाई त धृतराष्ट्रलाई आफ्नो मान्यजन तथा सम्पूर्ण सजनहरूको समूहलाई देखेर करुणाद्वारा व्याप्त आँसुद्वारा पूर्ण तथा व्याकुल नेत्र बनाएर शोकले युक्त भएको अर्जुनको यस्तो दयनीय अवस्थालाई देखेको भगवान् मधुसूनले भन्नुहुन्छ के भन्नुहुन्छ त भगवान्ले भन्नुभयो हे अर्जुन चारैतिरबाट युद्धको बादल उमड भएर आइरहेको छ युद्धको लागि पुरा तयार भएको यो अवस्थामा युद्धको शङ्ख बजाएर युद्धको घोषणा भएको यस्तो समयमा तिमीलाई आर्यबाट च्युत गराउने र अनार्य बनाउने मोह कुन उद्देश्य लिएर प्राप्त भयो किनकि यस्तो मोहजनित वचन र विषाक्तजन सोच त श्रेष्ठ पुरुषले कहिल्यै पनि गर्दैनन् यस्तो सोचले तिमीलाई नस्वर्गको प्राप्ति हुन्छ र न त तिम्रो कृति नै फैलिन्छ तिम्रो यस्तो मोहजनित सोच र विचारले तिमीलाई नै सधैँ अनार्य निज पतित बनाउँछ तिमी लडाइँ गर्दैनौ भने तिमी अनार्य हुन्छौ हे पार्थ भनेर भगवान् कृष्णले भन्नुहुन्छ हे अर्जुन आफ्नो धर्म कार्यमा धर्मको आचरण तथा अनुसरणको विधानमा तिमीलाई यो नपुंसकताको गुण कहाँबाट प्राप्त भयो धर्मयुद्धको अवस्थामा मोहजनित भएर मोहित हुनु उचित होइन हे परम तप हृदयको तुच्छ धुर्वतालाई त्यागेर युद्धको लागि तयार भन म युद्ध गर्दिनँ भनेर भन्दै नभन भनेर कृष्णले सम्झाएपछि अर्जुन भन्छन् हे मधुसूदन मैले रणभूमिमा कुन तरिकाले भीष्म पितामह र द्रोणाचार्यको विरुद्धको बाण चलाऊ पिताम तथा द्रोणाचार्य विरुद्ध युद्ध कसरी गरौँ हे हरिसुदन यी दुवै मेरा पूजनीय र आदरणीय हुनुहुन्छ आदरणीय व्यक्तिहरूलाई मैले कसरी बाँड चलाएर उहाँहरूको हत्या गरौँ त्यसैले यी महानुभाव गुरु स्वजनहरूको हत्या नगरेर मलाई यस लोकमा मागेको भिक्षाको अन्न खान परे पनि त्यो भिक्षाको अन्न अति नै कल्याणकारक हुन्छ किनकि आदरणीय गुरुजनलाई मारेर पनि यो श्लोकमा गुरुको रगतले नुहाएर मैले केवल अर्थ र काम रूप भोगलाई त प्राप्त गरेको हुन्छु मेरो मन त शान्ति हुँदैन नि प्रभु भनेर अर्जुनले कृष्णलाई भन्छन् फेरि हामीले अहिलेसम्म यो पनि जानेकै छैनौँ कि हाम्रो लागि युद्ध गर्नु र युद्ध नगर्नुमा यी दुवैमा कुन श्रेष्ठ र उत्तम कार्य हो अथवा हामीले यो पनि जानेका छैनौँ कि ती सबैलाई हामीले पराजित गर्नेछौँ या ती सबैले हामीलाई पराजित गर्नेछन् र युद्धविलास लिएर उपस्थित भएका आफन्त तथा तथा स्वजनलाई मरेर पनि हामी जीवित रहन चाहँदैनौँ हाम्रो ज्येष्ठ पिता श्री धृतराष्ट्र नै हामीसँग युद्धको लागि शत्रु भएर उभिएका छन् के गरौँ प्रभु यस्तो त भएन नि फेरि उनले भन्छन् आफन्तको हत्या गरेर केही नहुने देखेको मैले कायरता रूप दोषद्वारा उपहार उपहत भएको स्वभाव लिएर तथा धर्मको विषयमा मोहत् मोहित चित्त भएको मैले हजुरलाई अनुरोध गर्छु हे मधुसूदन जो साधन मेरो लागि कल्याणकारक र उचित हो त्यस्तो उचित र कल्याणकारक बाटो मलाई देखाउनुहोस् किनकि म हजुरको शिष्य हुँ म हजुरको शरणमा आएको छु मलाई मेरो सत्यको बाटो देखिने गरी मेरो मार्ग निर्देशन गर्नुहोस् म भड्किएँ प्रभु मलाई कुन बाट बाटो ठिक हो त्यो बाटो भनिदिनुहोस् फेरि भन्छन् भूमिमा निष्कण्टक धन धानले सम्पन्न राज्य र देवताको समीप स्वर्गलाई प्राप्त गरेर पनि म त्यस उपायलाई देखेको छैन जुन उपायले मेरो इन्द्रियलाई सुझाउने र शोकलाई दूर गर्न सकियोस् म शोकै स्वपमा डुकेको छु हे हेमतुसुदन अब यसको पार पाउने उपाय के हो बताइदिनुहोस् भनेर अर्जुनले कृष्णलाई भन्छन् त्यस पछाडि सञ्जयले भन्छन् दृतरासलाई हे राजन निद्रालाई जितेको अर्जुनले अन्तर्यामी भगवान् श्रीकृष्णसँग यस किसिमको विचार व्यक्त गरेर फेरि श्री गोविन्द भगवान् श्रीकृष्णसँग अनुरोध गर्दै मैले अब युद्ध गर्दैन अब म युद्ध गर्दिनँ भन्दै यस्तो वचन स्पष्टसँग भनेर शान्त र चुप लागेर बसे हे भरतवंशी धृतराष्ट्र अन्तर्यामी भगवान् श्रीकृष्णले दुवै सेनाको बिचमा मोहित र शोकमा डुबेको अर्जुनको त्यो अवस्थालाई हेर्दै मन्द मुस्कानसँग मुस्कुराएर अर्जुनलाई हेर्दै यस्तो मधुर वचन भन्नुहुन्छ के भन्नुहुन्छ छ भगवान्ले भन्दा जो ज्ञानी छन् ती पण्डितजन जन्म मनुष्यको जन्मको खुसी पनि मान्दैनन् र जो यहाँ विद्यमान छन् त्यसको पनि चिन्ता गर्दैनन् भोलि के होला भनेर जो मरिसके त्यसको पनि शोक गर्दैनन् किनकि मृत्यु नै अन्तिम सत्य हो सत्य कुराको चिन्ता किन लिने सोच मनुष्यको व्यक्तिगत कुरा हो जो सोच्नु छ सोच सोचा, सोचा सोचनु सोच तिम्रो हो सोच्नु तिम्रो बसमा छ त्यसैले सोच तिम्रो सोच हो सोच कर्म होइन व्यक्तिगत कार्य हो सोच गलत हो या सत्य हो त्यो ज्ञानले मात्रै पत्ता लगाउन सक्छ सोच त केवल सोच मात्रै हो जो प्राकृतिक मायामा छन् ती सब जन्म र मृत्युको बाटोमा सधैँ जानै पर्दछ यो सत्य कसैले पनि बदल्न सक्दैन है अर्जुन कसैको जन्म हुनुमा खुसी हुनु र मृत्युमा शोक गर्ने गर्छन् त्यो कुरा नितान्त गलत हो किनभने जन्मनु र मर्नु अलग अलग कुरा होइनन् मृ मृत्यु अन्तिम सत्य हो सबैलाई थाहा भएकै कुरा हो जन्म र मृत्यु एक हो जन्मसँगै मृत्यु आएको हुन्छ जन्मिने मान्छे अवश्य पर मर्नै पर्छ मृत्युको कुनै नयाँ बाटो होइन जन्मको बाटो नै मृत्यु हो यो सत्य ज्ञान मनुष्यमा प्रस्फुटन हुन जान्छ तब मात्रै मनुष्य ज्ञानी बन्दछ सिकाको दुईवटा पाटा भने जस्तै जन्म र मृत्यु असम्भावी छन् त्यसैले ज्ञानीहरू जो जन्मियो त्यसको खुसी पनि मान्दैनन् जो यस जीवनमा विद्यमान छन् त्यसको के होला भनेर चिन्ता पनि गर्दैनन् र जो मऱ्यो त्यसको पनि चिन्ता ज्ञानी झन् गर्दैनन् किनभने त्यो त यथार्थ सत्य हो यस्तो कहिल्यै हुँदैन कुनै समयमा तिमी थिएनौ यस्तो कहिल्यै हुँदैन कुनै समयमा म थिइनँ यस्तो कहिल्यै हुँदैन कि हामी दुई कहिल्यै पनि थिएनौँ या यी सबै विधि विधान निर्माता राजाहरू पनि थिएनन् भन्ने यी हिज हिजो पनि थिए आज पनि छन् र भोलि पनि रहन्छन् यस्तो कहिल्यै पनि हुने छैन कि हामी दुबई नरहौँ या यी सबै राजाहरू नरहन् यस्तो कहिल्यै पनि हुने छैन हामी दुवै साथ सधैँ साथमै रहौँ यस्तो कहिल्यै पनि हुँदैन सबै स्थिर छन् सधैँ रहनेछन् तर प्रणाली भने अलग अलग हो म हिजो पनि वर्तमानमै थिएँ र आज पनि वर्तमानमै छु र भोलि पनि वर्तमानमै रहने छु केवल दृष्टिको अलग हो यहाँ बाहिरी दृष्टिकोणमा सबै नजिक छ र सबै टाढा छ सत्यमा न कोही टाढा छ न कोही नजिक छ त्यसैले देख्दै गर्दा सबै मनमा स्थिर भए देखिएको छ तर सब आफ्नो ठाउँमा परिवर्तनशील छ यहाँ केही छैन केही छैन यी सत्य होइन कि सबै छ केही पनि छैन यो पनि सत्य होइन यो केवल हाम्रो दृष्टिकोण मात्रै हो सत्य त केवल एउटा हुन्छ तपाईँको दृष्टिकोणलाई बदल्नुहोस् अर्जुन सबै तपाईँमै मै पाउनुहुनेछ बाहिर होइन आफूभित्र सबै कुरा छ बाहिर खोज्नु पर्दैन फेरि भन्नुहुन्छ कृष्णले अर्जुनलाई नयाँ योनि प्राप्त कर्मफल प्राप्त जीवात्माले जन्मसँगै आफ्नो शरीरमा आफै परिवर्तन हुने बालक युवन युवक जवान र वृद्ध हुने गुण जन्मको साथसाथ लिएर आएका हुन्छन् जन्मले नै त्यसको गुण हो जन्मको कर्मको आधारमै मिल्छ त्यही कर्मअनुसार जीवात्माले शरीर प्राप्त गर्छ त्यसै अनुसार ती सम्पूर्ण जीवात्माको शरीरको आफ्नो अवस्था सधैँ परिवर्तन हुने प्रणाली आफैले साथमै लिएर आएका हुन्छन् कर्मफलअनुसार प्राप्त शरीर जीवात्माले अन्य शरीरमा अर्थात् भोग योनीमा पनि शरीरधारी जीवात्माले बालक युवक जवान र वृद्ध हुने प्रणाली छ त्यो पनि लिएर आएको हुन्छ बालक सधैँ बालक हुँदैन त्यो युवक हुन्छ जवान हुन्छ र वृद्ध हुन्छ जीवात्माले प्राप्त अन्य कर्मफलको योनीबाट प्राप्त जीवात्माको शरीरको जन्म सँगै यी शारीर शरीरको सम्पूर्ण परिवर्तन साथमै लिएर नयाँ योनिमा नयाँ नयाँ जन्म प्राप्त गर्दछन् जबसम्म आफ्नो कर्मको फल प्राप्त हुँदैन ज्ञानमा बालक युवक जवान र वृद्ध भन्नाले केवल मनुष्यमा मात्रै लाग्दैन बालक जवान युवक र वृद्ध यी प्राकृतिक परिवेशका शब्द हुन् त्यसैले यी शब्द सबै योनि प्राप्त जीवात्मामा प्रयोग हुन्छ चाहे त्यो कर्म योनी प्राप्त जीवात्मा होस् चाहे त्यो भोग योनी प्राप्त जीवात्मा होस् चाहे त्यो स्तवर प्राप्त भोग योनी प्राप्त ज जीवात्मा पनि प्राकृतिकले जीवात्माले प्राप्त योनीको प्रभावलाई कार्य गर्दैन कसैले बनाएको नियममा प्राकृतिक प्रभाव हुँदैन प्रभावित हुँदैन तर कसैले प्रकृतिको प्रतिकूल कार्य गरे प्रकृतिले आफै नै नियन्त्रण गर्दछ यस नश्वर शरीरको बारेमा ज्ञानी र पण्डितजन यो ज्ञानलाई राम्ररी जान्दछन् त्यसैले ज्ञानी तथा पण्डितजन यो नश्वरदेखि शरीरदेखि मोहित हुँदैनन् ना, हामी मोहित हुनु बेकार छ भनेर कृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ है अब फेरि कृष्णले भन्नुहुन्छ हे कुन्ती पुत्र सर्दी गर्मी र सुख दुःखलाई आश्रय दिने इन्द्रिय र विषयको संयुक्त उत्पत्ति विनाशील र अनत्य रहेको छ त्यसैले हे भारत तिमीले सुख दुःख सर्दी गर्मी जस्तो इन्द्रियको विषय संयोगलाई सहज मानेर सहन गर फेरि भन्नुहुन्छ सुख दुःख स्थिर होइन र सधैँ साथमा पनि रहँदैन सुख दुःख त केवल क्षणिक हो सुख आयो दुःख प्रभावित हुन्छ जब दुःख आउँछ सुख प्रभावित हुन्छ सुख दुःख एक अर्काको अनुभव भए पनि अलग अलग बाटोबाट मनुष्यको जीवनमा प्रवेश गर्दछ सुख र दुःख एक पटक एक ठाउँमा विद्यमान रहँदैन दुःख केवल शारीरिक तथा इन्द्रियको अनुभव हो तर सुख र दुःखको आफ्नो ठाउँमा महान कार्य हुन्छ सुख र दुःख समभाव समभाव मात्रै हो त्यसैले मनुष्य दुःख नचाहँदा नचाहँदै पनि प्राप्त गर्दछन् दुःख क्षणिक मात्र हो <coughs> दुःख केवल इन्द्रियको विषय हो दुःखको प्राप्ति संयोग आफ्नो कर्मको हो दुःखको उत्पत्ति केवल संयोग मात्र हो त्यो संयोग केवल कर्मफलको हो यो सबै नश्वर शरीरलाई प्राप्त दुःख क्षणिक मात्र हो र सबै मन र इन्द्रियको आवास मात्र हो स्थिर छैन सुख व्याख्या आफ्नो आफ्नो अवनुभवमा आफ्नो आफ्नो तरिकाको हुन्छ सुखको आवास कुनै निश्चित छैन सुख मनुष्यको सोच र मनुष्यको कार्यमा भर पर्दछ जसरी प्राकृतिक नियममा ऋतु परिवर्तन हुन्छ त्यही ऋतुमा पनि कसैलाई प्रतिकूल असर पर्छ भने कसैलाई ऋतुले फाइदै पुर्याउँछ अहिले हेर्नुहोस् त यो कोभिडमा कसैलाई घाटा छ कसैलाई नाफा हारे औषधी बनाउनेहरूले अरवौँ कमाए अरौवपत्ती भए ल हेर्नुहोस् एक ऋतु अनुभव अलग अलग त्यस्तै सुखको परिभाषा पनि अलग अलग तरिकाले अलग अलग ठाउँमा अलग परिभाषा हुन्छ सुख र दुःख केवल इन्द्रिय तथा मनको अनुभव हो कुनै मनुष्य कसैको सहयोग गर्न पायो भने आफूलाई सुख प्राप्त भएको अनुभव गर्छ भने कसैले अरूको कुबल गरेर आफूले सुप्त सुख प्राप्त गरेको अनुभव गर्दछ यो समाजमा त्यस्तै देखिन्छ धर्मयुद्धमा वीर गति प्राप्त गरे त्यो मनुष्यले सुख प्राप्त गरेको ज्ञानीजन मान्छन् भने त्यही धर्मयुद्धमा नै अधर्मीको हत्या गरेर आफूले सुख प्राप्त गरेको व्याख्या ज्ञानीजनले नै गर्दछन् कोही अरूको उन्नतिमा दुःखी हुन्छ कोही अरूको उन्नतिमा सुखी हुन्छ र सुख र दुःख यी सबै अनुभव र सोचको परिभाषा हो जब मनुष्यलाई सुख मिल्छ त्यसले दुःख विनाश भएको सोच्छ र त्यो दुःख नासोर होइन ना केवल सूक्ष्ममा मैत, सूक्ष्म मात्र देखिएको हो त्यसैले सबै मनुष्यले सुख दुःख प्राकृतिक नियम हुन् सबैले सहन गर्नुपर्छ इन्द्रिय विषयको सुख र दुःखलाई सम्मान सम्झिने धीर पुरुषलाई इन्द्रिय विषयको संयोग मिल्ने सुख र दुःखले केही फरक पार्दैन सुख र दुःखमा समभाव राख्ने महापुरुषले सिधै शोक मोक्ष प्राप्त गर्दछन् त्यसैले सुख भयो दुःख भयो भनेर सोख गर्नु हर्षित हुनु बेकार छ फेरि भन्नुहुन्छ असत्य स्थिर होइन र असत्य सधैँ रहँदैन असत्य केवल क्षणिक हो असत्यको कुनै र कहीँ पनि आफ्नो सत्ता नै छैन असत्य सधैँ प्रभावहीन हुन्छ त्यसले प्रभाव धेरै चढाउँदैन पनि कहिलेकाहीँ असत्य विजय भए जस्तो पनि देखिन्छ त्यो क्षणिक मात्र हो सत्य झुक्दैन झुटो टिक्दैन हुन्छ नि है असत्यको कुनै स्थिरता छैन जब असत्यले कुनै काम प्रभावित गर्दछ त्यो काम अन्धकारतर्फ गइरहेको हुन्छ जता गए पनि असत्य सधैँ आफ्नो स्थिर सत्ताको खोजीमा रहन्छ जीवनको मुख्य रेखामा असत्य उभिए पनि सत्यको अघि असत्य सधैँ प्रभावविहीन हुन्छ किनकि असत्य आफैमा पनि सत्य होइन जो आफैमा सत्य होइन त्यसको कुनै सीमाको नियन् नियन्त्रणमा रहेको हुन्छ असत्यको बाटोमा अत्यधिक सहयात्री मिल्दछन् किनकि असत्यको कोही स्थिर सत्य नभएकाले सबै बाटोमै रुम लिइरहेका हुन्छन् हेर्नुहोस् त हाम्रो वरिपरि त्यस्ता खालका मान्छे धेरै हुन्छन् नि असत्य फटा चोरहरू धेरै ज्ञानी मान्छेहरू कम सत्यले सधैँ सूक्ष्म उपस्थितिमा रहेको हुन्छ र सत्य कहिले आफ्नो बारेमा कार्य गर्दैन केवल आफ्नो बाहिर भएको असत्यको लेपनलाई विस्थापित गर्दछ जब असत्यको पर्दालाई सत्यले खोल्छ त्यसको महत्त्वको सीमा सकिसकेको हुन्छ सत्यले कहिल्यै पनि आफ्नो सत्यतालाई प्रमाणित गर्नु पर्दैन सत्यले केवल आफ्नो कार्यलाई असत्यको बिचमा नै देखाइरहेको हुन्छ सत्य आफैमा सत्य हो सत्यको कुनै सीमामा नियन्त्रित छैन सत्य नियन्त्रण हुँदैन नियन्त्रक हो अर्काले नियन्त्रण गर्छ यसले असत्यको कुनै सत्य छैन सत्यको कुनै अभाव छैन जो सत्यको बाटोमा चल्छ त्यो सधैँ एक्लै हुन्छ सत्य सधैँ एक तर हु चा। सत्य हुनाले सत्यको बाटो सधैँ आफैमा पूर्ण छ त्यसैले सत्यको बाटोमा सधैँ एक्लै पार गर्नुपर्छ र सत्यको आफ्नो सत्ता छ सबै आफ्नो सत्तामा स्थिर हुनाले सत्यको बाटो हेर्नु साह्रै कठिन छ एक्लै चल्नुपर्छ कोही साथी हुँदैनन् जसले सत्य र असत्यको सत्यताको बारेमा जान्दछन् त्यस्तो व्यक्ति नै ज्ञानी हो हेर्नुहोस् है अझै कृष्णले सम्झाउँदै हुनुहुन्छ अर्जुनलाई यस नाशरहित अप्रेमय नित्य स्वरूप जीवात्माको यो भौतिक शरीर नाश्वत छ नाशवान छ त्यसैले हरेक कर्म र धर्म क्षेत्रमा सत्य र न्यायको लागि तिमी कर्म युद्ध गर यो पञ्चतत्वधारी भौतिक शरीर नाश नाशवान्छ नाश भरै जान्छ यो शरीरमा कर्मको फल प्राप्त जीवात्मा जबसम्म शरीरमा रहन्छ तब प्राणीको शरीर चलायमान हुन्छ जीवात्मा हुन्जेलसम्म मात्रै चल्ने हो जब यो शरीरमा कर्मको फल पुरा हुन्छ तब बाँकी कर्मफल भोग्न जीवात्माले अर्को शरीरको खोजीमा निस्किन्छ त्यही कर्मको फल भोग्न जीवात्मा प्राणीको शरीरबाट बाहिर बहिर्भूत हुन्छ यस पञ्च भौतिक शरीरलाई छोडेर जीवात्मा कर्मफलको चक्र लिएर प्राणीको शरीरबाट बाहिर निस्कनुलाई मृत्यु भनिन्छ जीवात्मा शरीरमा पस्नु जन्म भयो बाहिर निस्कनु मृत्यु मृत्यु शाश्वत छ मृत्यु शरीरको हो त्यही शरीरद्वारा कर्म गर्नुपर्छ कर्म जहिले पनि सधैँ सत्य र न्यायको लागि धर्म र कर्मको लागि गर्नुपर्दछ हेर्नुहोस् है कति गहन कुरो छ जो मनुष्य यस आत्मालाई मर्छ भनेर बुझ्छ त्यो गलत हो जो मनुष्यले आत्माद्वारा कसैलाई मर्छ भनेर बुझ्छ त्यो पनि गलत हो अज्ञानी हो यो आत्मा न कहिले कसैद्वारा मारिन्छ यो आत्माद्वारा न कोही मर्छ आत्मा न कुनै जीव हो न प्रकृतिको हो आत्मा न कसैको आफ्नो हुन्छ आत्मा त केवल ईश्वरको अंश हो यो अनादि हो आत्मा नजन्मिन्छ न मर्छ आत्मा कुनै कार्य होइन आत्मा कुनै वस्तु पनि होइन आत्मा सधैँ तस तटस्थ रहेको हुन्छ किनकि आत्मा अनादि हो यो तटस्थ हुनाले आत्माले कसैलाई पनि मर्दैन मार्दैन आत्मालाई कसैद्वारा मार्न पनि सकिँदैन आत्मा कुनै प्राणी र प्रकृतिको अधीनमा पनि आउँदैन आत्मा ईश्वरद्वारा नियन्त्रित छ त्यसैले यो माया र प्रकृतिको अधीनमा पनि पर्दैन ईश्वरको अंश आत्मा पञ्चतत्त्वधारी मनुष्यको शरीर जीवको शरीर लगाएर सजीव सबैमा रहेको हुन्छ आत्मा प्राकृतिक अधीन पञ्चतत्त्वधारी मनुष्य शरीर जीव र सजीवमा रहे पनि आत्मा प्रकृतिको नियन्त्रणभन्दा बाहिर छ आत्मा प्रकृतिको नियन्त्रणमा कहिल्यै पनि आउँदैन त्यसैले आत्माले न कसैलाई मार्छ न कसैद्वारा मारिन्छ यदि कसैले आत्मा मर्ने र आत्माद्वारा मारिन्छ भन्छ भने त्यो अज्ञानी हो मृत्यु शाश्वत छ मृत्यु शरीरको हो आत्मा शरीर होइन जो मर्ने र मार्ने केवल त शरीर मात्रै हो हामी खसी काट्छौँ भन्छौँ त्यो चाहिँ शरीर काटेको आत्मा होइन आत्माको होइन आत्मा तटस्थ हो आत्मा अनादि र शाश्वत हो फेरि भन्नुहुन्छ जुन मनुष्यले आत्मालाई मर्ने हो भनेर बुझेको छ तथा जसले यो आत्माले नै मार्ने हो भनेर मानेको छ यी दुवै अवस्थाको ज्ञान र भनाइ नै अज्ञानताको अवस्था हो यी दुवै अवस्था हो भनेर स्वीकार गर्नु पनि अज्ञानता नै हो किनकि वास्तवमा आत्माले न त न कहिले आत्मा मर्छ न आत्मालाई कसैले मार्न सक्छ यो आत्मा न कुनै कालमा जन्मेको थियो न कुनै कालमा मरेको थियो यो आत्मा न कहिले उत्पन्न हुन्छ न कहिले पतन भएर फेरि उत्पन्न हुन्छ यो आत्मा नजन्मिन्छ न मर्छ किनकि आत्मा सधैँ अजन्मा नित्य सनातन र पुरातन हो जीवात्माको शरीर मरेमा या मारिएमा पनि आत्मा कहिल्यै मर्दैन आत्मा कहिल्यै पनि र कसैद्वारा पनि मारिँदैन किनभने किनभने आत्मा ईश्वरको अंश हो यो अनादि सत्ता हो हे पृथाका पुत्र अर्जुन जो मनुष्यले यस आत्मालाई नाशरहित नित्य आजन्म अव्यक्त र अनादि हो भनेर जानेको छ त्यस्तो ज्ञानी मनुष्यले न कसैलाई मार्ने लगाउने गर्छ र न त ऊ कसैलाई मार्छ भन्ने नै लाग्छ बुझ्नु पऱ्यो नि कुरा त फेरि सम्झाउनुहुन्छ जसरी मनुष्यले पुरानो वस्त्र त्यागेर नयाँ वस्त्र धारण गर्छ त्यसै गरेर जीवात्माले पुरानो शरीर छोडेर नयाँ शरीर धारण गर्छ कर्मफल प्राप्त कुनै पनि शरीर नाश्वर छ ईश्वरको अंश आत्मा जबसम्म शरीरमा रहन्छ तबसम्म त्यो शरीरलाई जियोदो तथा सजीव भनिन्छ जब कर्मफल प्राप्त गरेको शरीरमा एक कर्मफल पुरा हुन्छ तब अर्को कर्मफल प्राप्त गर्नको लागि जीवात्मा पुरानो शरीर छाडेर अर्को नयाँ शरीरमा जान्दछ त्यसैलाई जन्म भनिन्छ जन्म हुनु नै कर्मफल प्राप्त गर्नु हो कर्मफल प्राप्त शरीरको कर्मफल पुरा हुन्छ तब जीवात्माले प्राप्त गरेको भौतिक शरीर छोड्छ त्यसैले हामी मनुष्यले मृत्यु भन्छौँ र जन्म र मृत्यु एक पडा मात्र हो जसरी मनुष्यले पुरानो भएको वस्त्रलाई त्यागेर नयाँ धारण गर्छ त्यसरी नै जीवात्माले पुरानो शरीरलाई त्यागेर नयाँ शरीर धारण गर्दछ मनुष्यलाई एक पुरानो वस्त्र त्यागेर नयाँ वस्त्र धारण गर्न जति समय लाग्छ त्यति नै समय जीवात्मालाई अर्को कर्मफलको शरीर प्राप्त गर्न लाग्दछ अर्को छ नैनम छिद्धन्ती शस्त्राणी नैनम दहती पावक न ना चैनम क्लेद यवन त्यापो न शोष यति मार् के भन्नुहुन्छ भने आत्मालाई न कुनै शस्त्रले काट्न सक्छ आत्मालाई न आगोले जलाउन सक्छ आत्मालाई न पानीले गलाउन सक्छ आत्मालाई न हावाले सुकाउनै सक्छ शस्त्र आगो जल हावा यी सब जड पदार्थ हुन् जो प जट पदार्थ प्रकृतिको नियन्त्रणमा पर्छ तर आत्मा ईश्वरको अंश भएकोले यी जड पदार्थभन्दा पृथक छ आत्मा हतियारको प्रभावभन्दा पृथक छ आत्मा हतियारको प्रभावमा पर्दैन नियन्त्रणमा पर्दैन आत्मा सबै शस्त्रको पनि शस्त्र हो यी जति शस्त्र छन् ती सबै पञ्चतत्वधारी मनुष्य शरीरद्वारा निर्मित हुन् आत्मा पञ्चतत्त्वको नियन्त्रणमा पर्दैन आत्मा ल्याउन कुनै प्राकृतिक तापद्वारा नै नष्ट गर्न सकिन्छ आत्मा पञ्चतत्वभन्दा अलग छ फरक छ जल्नु जलाउनु त जड वस्तुलाई हो आत्मा वस्तु होइन आत्मा तापको पनि ताप हो फेरि भन्नुहुन्छ आत्मा अभेद्य छ आत्मा अदाय छ आत्मा अक्लैक्ष छ आत्मा अस्वच्छ छ आत्मा नित्य छ आत्मा सर्वव्यापी छ आत्मा अचल तथा अपरिवर्तनीय छ आत्मा स्थिर रहन्छ आत्मा सनातन छ यो आत्मा कहिल्यै पनि टुक्रा टुक्रा हुँदैन आत्मालाई न कुनै शस्त्रले टुक्रा गर्न सक्छ न आत्मालाई कुनै दृष्टिद्वारा पार गर्न सक्छ न आत्मालाई कसैले नियन्त्रण गर्न सक्छ आत्मा त प्राकृतिक क्लेसभन्दा प्राकृतिक दबावभन्दा प्राकृतिक प्रभावभन्दा पनि माथि छ त्यसैले आत्मा अभेद्य छ फेरि भन्नुहुन्छ आत्मा अव्यक्त छ आत्मा अचिन्त्य छ आत्मा विकाररहित छ यो आत्मा दृ दृश्यवान छैन देख्न सकिन्न यो आत्मालाई प्रत्यक्ष आफ्नो पञ्चद्वारी शरीरले धारण आँखाद्वारा देख्न सकिँदैन त्यसैले त्यही पञ्चद्वारी शरीरभन्दा यो आत्मा अव्यक्त छ अर्थात् अदृश्य छ यो आत्मा शरीरको कल्पनाको दृश्य होइन यो आत्मा पञ्चतत्त्वको शरीरको भौतिक ज्ञानद्वारा देख्न सकिँदैन यो आत्मा मनुष्यको कल्पनाको रेखाभित्र पर्दैन त्यसैले यो आत्मा अचिन्त्य छ अकल्पनीय छ साथै यो आत्मा स्थिर छ आफ्नो ठाउँमा विद्यमान छ यो आत्मा कुनै प्राकृतिक परिवर्तनको रेखामा पर्दैन यो आत्मा कुनै नियन्त्रणको बिन्दु पनि होइन यो आत्मा अविकार्य छ अभिवर्तनीय छ यदि कसैले पनि सो यो सो सोच्छ कि यो आत्मा सधैँ जन्म लिन्छ र यो आत्मा सधैँ मर्दछ त्यही पनि हे भक्त तथा हे महाबाहु यो जन्म मृत्युको कुरामा सोक गर्नुपर्ने कुनै कारण छैन यो त शाश्वत सत्य नै हो कोही जन्मनु खुसी र मर्नु हुनु खुसी र मर्नु कुनै चिन्ताको विषय पनि होइन त्यही यस्तो लाग्छ यो आत्मा जन्मन्छ र यो आत्मा मर्छ त्यो पनि गलत हो र जन्मनु र मर्नु एक क्रम हो क्रम चलिरहनुपर्छ त्यही क्रमअनुसार यो संसार चल्छ त्यही संसारको क्रम चल्दै गर्दा जन्म मृत्यु हुन्छ भने मृत्युको बारेमा किन चिन्ता लिने चिन्ता नलिने फेरि भन्नुहुन्छ जसले जन्म लियो त्यसको मृत्यु निश्चित छ मृत्युपछि फेरि पुनर्जन्म हुन्छ त्यसैले आफ्नो अपरिहार्य कर्तव्य पालनमा किन सोक गर्नु कर्तव्य पालनमा सो गर्नु हुँदैन फेरि भन्नुहुन्छ सबै जीव प्रारम्भमा अव्यक्त रहेका हुन्छन् मध्य अवस्थामा व्यक्त रहन्छन् विनष्ट भएपछि पनि अव्यक्त नै हुन्छन् अत कुनै पनि कुरामा सोक गर्नु व्यर्थ छ जन्म नहुँदा पहिले जीव अव्यक्त थियो कहाँ थियो थाहा भएन देखिएको थिएन के, के को र कसरी भन्ने जन्मभन्दा पहिले कुनै विवरण नै थिएन तर त्यो जीव आफ्नो ठाउँमा व्यक्त थियो केवल आफ्नो दृष्टिमा अव्यक्त थियो जन्म लियो व्यक्त भएर देखियो जन्मनु पनि केही क्षणको लागि हो जन्म कुनै स्थिर रहँदैन जन्म लियो कर्मको फल प्राप्त गर्यो कर्मको फल पुरा गर्यो यस जन्मको प्राप्त गरेको शरीर छोडेर गयो त्यही मृत्यु हो मृत्यु अजी के हुन्छ के के पर्ने हो त्यो सबै कसैले पनि देख्दैन यो सबै कार्य पनि अव्यक्त हुन्छ यो शरीर मात्रै व्यक्त हुन्छ है <coughs> कोही आत्मालाई आश्चर्यले देख्छन् कोही आत्मालाई आश्चर्य छ भनेर देख भन्छन् कोही आत्मालाई आश्चर्य छ भनेर सुन्दछन् कोही आत्माको बारेमा सुनेर पनि अनुसन्धान गर्छन् आत्माको बारेमा केही बुझ्दैनन् विशाल पशु विशाल रुख बिरुवाहरू एक मिलिमिटरको ठाउँमा लाखौँ सूक्ष्म केटाणु तथा जीवहरूको भित्र अणु आत्मा उत्पन्न हुनु चमत्कारभन्दा कम छैन तर पनि यो चमत्कार होइन सत्यता नै हो भन्नुहुन्छ हे भारतवंशी अर्जुन शरीरमा रहने आत्माको कहिल्यै पनि बध हुँदैन त्यसैले हे हे मनुष्य तिमीले केही पनि कुनै पनि जीवको लागि सुख गर्नु अनुचित हो नगर शरीरभित्र रहेको आत्मालाई कसैले मार्न सक्दैन आत्मा अजर र अमर र अजन्मा छ जन्मनु मर्नु प्रकृतिको नियम र कर्मको विधान हो तिमी किन चोक गर्छौ तिमीले आफ्नो कर्तव्य कर्म आफ्नो गुण र आफ्नो धर्मलाई ज्ञान बिना कारण भय तथा चिन्ता गर्नुको कुनै औचित्य छैन तिमी जस्तो क्षेत्रीय योद्धाले बिना कारण भय तथा चिन्ता गर्नु हुँदैन किनकि क्षेत्रीयको की लागि पृथ्वीमा धर्मले युक्त भएको धर्मयुद्धभन्दा ठुलो यज्ञ तथा अन्य कुनै महान कल्याणकारी कर्मको विधान छैन यो धर्मयुद्ध गर्नै पर्छ हे पार्थ त्यो क्षेत्रीय सुखी हो जसले धर्मरक्षाको लागि युद्ध गर्ने अवसर प्राप्त गर्छन् जसले धर्मरक्षा गर्नको लागि युद्ध गर्छ त्यस्ता क्षेत्रियको लागि स्वर्गको द्वार आफै खुल्दछ तिम्रो जन्म नै धर्मयुद्ध गर्नको लागि हो यदि क्षेत्रीयले सत्य र धर्मको लागि आफ्नो स्वधर्मको सम्पन्न गर्दैन भने त्यस्तो क्षेत्रीय निश्चित रूपमा आफ्नो कर्तव्य कर्म र धर्म त्यागेको पाप लाग्नेछ यदि क्षेत्रीयले आफ्नो धर्म नै निभाएन भने त्यसैले आफ्नो यस आफ्नो क्षेत्रीय गुण आफ्नो क्षेत्रीय धर्मको अपल्ना गरेको हुन्छ त्यसैले तिमीले क्षत्रिय धर्म भनेको के हो धर्मयुद्ध हो सम्झाइरहनु भएको छ कृष्णले अर्जुनलाई यदि क्षेत्रीयले सत्य र धर्मको रक्षाका लागि आफ्नो सधर्मको सदर्भ सम्पन्न गर्दैन भने त्यस्तो क्षेत्रीयको सधैँ अपयसको वर्ण हुनेछ यदि सम्मानित व्यक्तिको लागि अपयस त मृत्युभन्दा पनि भयङ्कर हुन्छ आफ्नो वर्णअनुसार प्रत्येक मनुष्यहरूले आफ्नो कर्म गर्नुपर्छ आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य आफ्नो धर्म सम्पन्न गर्नुपर्छ क्षेत्रीयको आफ्नो कर्तव्य के हो त सत्य र धर्म र शान्तिको स्थापना गर्नु रक्षा गर्नु यदि क्षत्रियले सत्य धर्म र शान्तिको स्थापना र रक्षाको लागि कुनै काम गरेन भने सधैँ यो क्षेत्रीय हो क्षत्रिय निभाउँछ भनेर विश्वास गर्नेले यो क्षत्रिय धर्म निभाउन नसक्ने व्यक्ति भनेर घृणा तथा अवहेलना गर्दै सम्बोधन गर्छन् त्यस्तो तिमीलाई मनपर्छ त तिमीलाई राम्रो सोच्ने तिम्रो शुभचिन्तकले तिम्रो सामर्थ्यको अपलना गर्नेछन् निन्दा गर्नेछन् धेरै अशुद्ध शब्दको वचनद्वारा तिम्रो अपमान गर्नेछन् त्यसभन्दा दु के होला क्षत्रियको आफ्नो कर्तव्य हो सत्य धर्म र शान्ति स्थापना गर्नु र रक्षा गर्नु यदि क्षेत्रीयले सत्य धर्म र शान्तिको स्थापना रक्षा रक्षाको लागि कुनै कार्य गर्ने भने त्यो व्यक्तिलाई सबैले घृणा गर्दछन् तिम्रो धर्म अहिले युद्ध गर्नु हो तिमी यो युद्धमा या त मारिनेछौ या विजय प्राप्त गर्छौ यो धर्मयुद्धमा तिमी मारियो भने तिमीले स्वर्गलाई प्राप्त गर्छौ स्वर्गको सुखभोग प्राप्त गर्छौ यदि सङ्ग्रहमा तिमीले विजय प्राप्त गर्यौ तिमी यस पृथ्वीको राज्यलाई भोग्नेछौ यसकारण हेर्जुन तिमी धर्मको लागि युद्ध गर्नको लागि तयार हौ निश्चय गरेर तिमी क्षेत्रीय हौ युद्धको लागि खडा हौ सम्झाइरहनु भएको छ विजय पराजय लाभ हानि र सुख दुःख यी सबै विधान र समान परिपूरक विधान हो विजयसँग पराजय हानिसँग लाभ दुःखसँग सुख छ भने जान त्यसैले तिमी युद्धका लागि तयार हौ यस प्रकारको समबुद्धि भएर युद्ध गर्नाले तिमीलाई कुनै पाप लाग्दैन सबै बुझ हे पार्थ यो समबुद्धिको ज्ञान ज्ञान योगको विषयमा भनिएको हो र अब यही समबुद्धिको ज्ञानको अर्को विधान कर्मयोगको विषयमा पनि सुन सुनाउँछु सुन तिमीले धारण गरेको बुद्धि आसक्तिको विधान हो तिमीले यही आसक्तिले युक्त भएको बुद्धिको प्रयोग गरेर कर्मको बन्धनमा मोहित भएर आफ्नो कर्तव्य कर्म तथा धर्मलाई त्याग गर्दैछौ तिमीले धारण गरेको त्यस बुद्धिले तिमीलाई सधैँ नष्ट गर्दछ कर्मयोगको आरम्भ अर्थात् बीजको नाश हुँदैन र उल्टो कर्मको कर्मफल स्वरूपको दोष पनि लाग्दैन तर यस कर्मको, कर्मको, कर्म योग रूपमा कर्मको थोरै कर्मको कर्मफलले साधन जन्म मृत्यु रूप महान भएबाट भन्ने रक्षा गरेको हुन्छ हे अर्जुन समबुद्धि कर्मयोगमा निश्चय यात्मिको बुद्धि र ज्ञानको भेद कहिल्यै हुँदैन यस विधानमा केवल एक मात्र सत्यता रहेको हुन्छ त्यो सत्यतामा कहिले भेद हुँदैन किन्तु अस्थिर विचार भएको विवेकहीन सकाम मनुष्यको कर्ममा र बुद्धिको भेदमा भने धेरै अन्तर भएको हुन्छ र यस्तो सकाम मनुष्यको बुद्धि भने अनेक प्रकारले अनेक विषयमा खण्डित भएर रहेको हुन्छ हे अर्जुन यो जो मनुष्यको मन सोच विषय विषयवासना भोग र विलासमा मोहोज भएर आफ्नो भावना र आफ्नो कर्मलाई विषय विषयवासमा नै पासनामा नै तन बनाएर लगाएका हुन्छन् यस्ता मनुष्यहरू वेद ज्ञानमा रहेको कर्मको कर्मफलको विधानको प्रशं त हुन् तर वेद वाकमा वाक्यमा कर्म गर्न भनेको छ हामीले कर्म गर्ने हो त्यही कर्म मात्र विश्वास गर्ने र त्यही कर्म नै हाम्रो लागि महत्त्वपूर्ण नियम हो भन्ने गर्छन् तर वेद ज्ञानमै भनिएको कर्म र कर्म गर्ने विधानको ज्ञानको बारेमा कुनै ज्ञान नभई केवल कर्मलाई मात्र प्रीति गरेका हुन्छन् कर्म वेद निर्देशित हो या वेदको निषेधको कर्म होस् जुनसुकै कर्म होस् त्यो विधान र त्यो कर्म जुन मनुष्यको आफ्नो ज्ञान तथा बुद्धिले केवल मोहको रूपमा रहेको साधारण कर्मको कर्मफलको स्थान प्राप्त स्वर्ग प्राप्त गर्नु नै अन्तिम सत्य र मनुष्यको जन्मको उद्देश्य स्वर्ग नै प्राप्त गर्ने अन्तिम उद्देश्य हो स्वर्ग नै परम प्राप्य वस्तु हो र स्वर्गभन्दा माथि अन्य कुनै स्थान छैन कुनै अवस्था छैन भनेर मनुष्य पनि अज्ञानी अभिव्यक्की हुन् यस्तो मनुष्यले कहिल्यै पनि सत्यलाई जान्दैन यस्तो अज्ञानी तथा अभिव्यक्की व्यक्तिले स्वर्गलाई अन्तिम सत्य माने हुन्छन् स्वर्गको शुर्गा स्वर्ग नै मनुष्यको उद्देश्य हो भन्ने गरेका हुन्छन् मनुष्यको जन्मको मुख्य उद्देश्य स्वर्गलाई प्राप्त गर्नु हो स्वर्गमा अनेक विषय बाँच्नका सुविधा लगायत अन्यौँ काले पनि कथा सुनाउने गर्छन् भनेपछि जुन मोह र लालचको कारण यस्तो मनुस्यले कहिल्यै सत्यलाई ग्रहण गर्दैन जसलाई ग्रहण गर्दैन भने उसको परमात्माको अनुभूति पनि गर्न सक्दैनन् हे अर्जुन वेदको ज्ञान उपयुक्त प्रकारले तिन गुणको आधारमा कार्यरूपको निर्धारणमा त्यही गुणको आधारमा हुने सत्कर् समस्त कर्म र त्यस कर्मफलको समस्त कर्मफलको भोग र त्यस कर्मको लागि प्रयोग भएको साधनको प्रयोगको बारेमा विस्तृत प्रतिपादनसहितको सम्पूर्ण विधानमा रहेको छ त्यसैले तिमी त्यसैले तिमीले ती भोगका सम्पूर्ण विधानहरू साधन मार्गमा सम्पूर्ण विधि र कर्म प्राप्तमा प्राप्त हुने निराशाक्त विषयमा आसक्तिहीनता सर्ग हर्ष शोक बिसमात्र आन्तरिक द्वन्दरहित भएर मनलाई नित्य कर्ममा र परमात्मा स्थित योग भएको स्वाधीन र अन्तकरणले समपूर्ण भएको अवस्थामा स्थिर हुने साधुको आचरणको कार्यमा लगाउने बनाऊ सबैतिर जलै जलले भरिएको ठाउँमा सानो जलाशय मनुष्य तथा अन्य प्राणीको प्रयोगको लागि जति महत्त्वपूर्ण प्रयोजन हुन्छ ठिक त्यस्तै ब्रह्मलाई तत्त्वलाई जान्ने तथा ब्रह्म ब्रह्मतत्त्वलाई अनुभूत गरेको ब्राह्मण भए पनि वेद त्यस ब्राह्मणको लागि सधैँ त्यति महत्त्वपूर्ण प्रयोजन भएको हुन्छ जति समस्त जलले पूर्ण भएको ठाउँमा एक सानो जलाशयको महत्त्व हुन्छ हे मनुष्य तिमी केवल कर्म गर्न सक्नेछौ कर्म तिम्रो अधिकार हो यहाँ भन्नुभएको छ कर्मण्य वाधिकार जस्तै मा फले कदासन मा कर्म फलहेतुहरूमा ते तु सङ्गोष त कर्मणी ए मनुष्य तिमी केवल कर्म गर्न सक्ने छौ कर्म तिम्रो अधिकार हो कर्म तिम्रो अधीनमा रहेको छ तर तिम्रो अधीनमा रहेको कर्मको कर्मफल तिम्रो बसमा छैन त्यसैले तिमी कर्म गर कर्मफलमा आसक्ति राखेर कार्य नगर्नु तथा यदि तिमीले कर्म नै गर्न चाहेनौ भने पनि त्यस कर्म पनि आसक्ति हुँदैन र तर मनुष्य कहिले पनि अकर्मण्य हुनै सक्दैन यो प्राकृतिक नियम हो कर्म त गरेकै हुन्छ कस्तो गर्छ त्यो त्यसमा भर पर्छ हे धनजय तिमी वस्तु आसक्तिलाई त्यागेर तथा सिद्धि र असिद्धिमा समान बुद्धि भएर योगमा स्थित भएर कर्तव्य कर्मलाई गर्नु समस्त जो र जति पनि कर्म गरिन्छ ती कर्महरू पूर्ण होस् वा अपूर्ण होस् तथा ती कर्मको कर्म समझ भनिन्छ समयलाई नै योग भनिन्छ योग भनेको के रहेछ भन्दाखेरि वस्तु आसक्तिलाई त्यागेर सिद्धि र असिद्धिमा समान बुद्धिदारी भएर योगमा स्थित भएर कर्म गर्नु कर्तव्य गर्नु समत्व रूप बुद्धियोगभन्दा सकाम कर्म अत्यन्त नै निम्न श्रेणीको कार्य हो त्यसैले हे जनन्जय तिमीले समबुद्धिमा नै रहेर रक्षा तथा कार्यको उपाय खोज गर अनि फेरि भन्नुहुन्छ समबुद्धिुक्त पुरुषले पुण्य र पापी दुवै कर्मलाई यही मृत्युमा नै मृत्युलोकमा नै त्याग गरेका हुन्छन् समबुद्धिुक्त मनुष्यले आफ्नो सुख दुःख लाभ हानि विजय पराजलाई आफ्नो कर्मफलको परिणाम सोचेर निराशाक्त भएर भोग तथा निराशाक्त भएर गरेका कार्य सम्पन्न हुन्छन् जसको कारणले कर्म बन्धनको विधान हुँदैन हे अर्जुन तिमी सधैँ रूप योगमा लागिरहनु यो समत्व रूप योग नै सबै कर्ममा कुशलता र उत्तम कार्म हो यही समबुद्धिुक्त योगद्वारा नै कर्म बन्धनको चक्रबाट मुक्ति पाउने सरल उपाय हो फेरि भन्नुहुन्छ जो मनुष्य समबुद्धियुक्त ज्ञानले ज्ञानी भएर समबुद्धियुक्त कर्म गर्दछ त्यस्ता ज्ञानी मनुष्यले कर्मबाट उत्पन्न हुने कर्मफललाई निरासक्त भएर भोग गर्दछन् र जो मनुष्यले आफ्नो कर्मफललाई निराशाक्त भएर भोग्छ निराशाक्त भएर नै कर्म गर्दछ त्यस्तो मनुष्य जन्म मनोरूपी बन्धनबाट मुक्त भएर परम पदलाई प्राप्त गर्दछ जुन क्षण मनुष्यको बुद्धिले संसारको मोहरुप दलदललाई राम्ररी जानेर यो संसारको मोहरुपी दलदलबाट आफूलाई पार गर्न अथवा मुक्त गर्न सक्छ त्यो त्यही क्षण त्यही समयमा तिमीले सुनेको तिमीले सुनाउने गरेको यस श्लोक र परलोकका लोभ लालच सम्बन्धी सबै भोगका वस्तु तिमीलाई मजा लाग्दैन तिमी वैराग्यमा प्राप्त हुन्छौ हे मनुष्य तिमीले यो लोकमा सुन्ने गरेका अनेक प्रकारका लालचका वचनद्वारा विचलित भएको तिम्रो बुद्धि जब परमात्मामा एकरस अचल र स्थिर भएर रहन्छ तिम्रो बुद्धि ईश्वरमा स्थिर भएर रोकिन्छ तब तिमीलाई योग प्राप्ति हुन्छ तिम्रो परमात्मासँग संयोग हुनेछ यसरी सम्झाइसकेपछि फेरि अर्जुनले भन्छन् हे के शब समाधिमा स्थित भएर परमात्मालाई प्राप्त गरेको स्थिर बुद्धि पुरुषको लक्षण के हो त्यस स्थिर बुद्धि पुरुषको आचरण बोली चालिरहन्छ र चाल्छन् कस्तो हुन्छ मलाई भन्नुहोस् भनेपछि भगवान् भन्नुहुन्छ हे अर्जुन जुन समयमा मनुष्यले आफ्नो मनमा स्थिर रहेका आसक्तिका सम्पूर्ण कामनालाई राम्ररी त्याग गरिदिन्छ मनद्वारा मनमा नै सन्तुष्ट रहेको हुन्छ त्यस्तो समयमा त्यस मनुष्यको मन स्थिर मन शान्त र अडोल भएर रहन्छ त्यस्तो अवस्था प्राप्त गरेको मनुष्यलाई स्थिप प्रज्ञ मनुष्य भनिन्छ दुःख दुःख प्राप्त भएमा मनमा उद्वेग नहोस् सुख प्राप्त भएमा हर्ष र खुसी नहोस् सुख दुःखमा सधैँ सम्भाव तथा निष्प्रिय होस् तथा जुन मनुष्यको मनमा मोह ईर्ष्या राग भय क्रोध नष्ट भएको हुन्छ त्यस्तो मुनिलाई स्थिर बुद्ध भए बुद्धि भएको मनुष्यलाई मुनिहरूको मुनि महाभुनि अथवा उच्च मुनि भनिन्छ जुन मनुष्यले स्थिर प्रज्ञा अवस्थामा प्राप्त गराइएको हुन्छ त्यस्तो मनुष्यले सुवस्तुलाई प्राप्त गरेर न हर्षित न दुखी नै हुन्छ खुर्सित हुन्छ न अशुभ वस्तुलाई प्राप्त गरेर मनमा दुखी र विस्मित नै हुन्छ कुनै पनि अवस्थामा शुभ तथा अशुभ वस्तुलाई प्राप्त गरेमा ऊ उस, न उसको मनमा खुसी नै हुन्छ न द्वेष नै उत्पन्न हुन्छ त्यस्तो समबुद्धिको अवस्था प्राप्त गर्नु नै स्थिर बुद्धि हो भन्ने बुझ्नु सधैँ एकनाश रहनु सुखमा नमातिनु दुःखमा नातिनु आफूलाई खतरा भएमा कछुवाले सबैतिरबाट आफ्नो शरीरको अङ्गलाई समेटेर आफूलाई केन्द्रित गरेको हुन्छ टिक टिक त्यस्तै जब मनुष्यले आफ्नो इन्द्रियको विषय आसक्तिलाईबाट इन्द्रियलाई सबै प्रकारको आसक्तिबाट हटाएर आफूमा केन्द्रित गर्दछ निराशाक्त बन्दछ तब मात्र मनुष्यको स्थिर हुन्छ इन्द्रियलाई कन्ट्रोल गर्नु पर्यो इन्द्रियद्वारा विषयलाई ग्रहण गर्न गर्नेमा मनुष्य पनि केवल विषयबाट त निवृत्त हुन्छन् परन्तु इन्द्रियमा रहने आसक्तिबाट निवृत्त भन्ने भएको हुँदैनन् तर स्थित प्रज्ञ मनुष्यको आसक्ति भने केवल परमात्माको साक्षात्कार गरेर मात्र निवृत्त हुन पुग्छ हे अर्जुन यदि मनुष्यमा इन्द्रियद्वारा प्राप्त हुने आसक्तिको नाश नभएको खण्डमा आफ्नो स्वभाव भएको इन्द्रियलाई नियन्त्रण गर्नको लागि कोसिस गरेको भए पनि इन्द्रियको आसक्ति यति शक्तिशाली हुन्छ कि महान बुद्धिमान मनुष्यको मनलाई पनि इन्द्रियको दबदबाको कारण यस बुद्धिमान मनुष्यको बुद्धिलाई सजिलोसँग हरण गर्छन् इन्द्रियलाई बस गर्नुपर्छ है आफ्नो कर्म मार्गमा सफल हुन चाहने साधकले आफ्नो प्रयत्नद्वारा विषय विषयवासनामा आकर्षित हुने इन्द्रियलाई आफ्नो नियन्त्रणमा गरेर समाहित चित्त भएर समभावद्वारा मद्वारा निर्देशित ज्ञानको अनुसरण गर्दै मेरो आचरण र मेरो परायण भएर कर्म गर्न तथा समभाव ध्यानमा लिहीन हुनुपर्छ मनुष्यको जुन विषय आफ्नो मनमा लिएर चिन्तन गर्ने गरेको हुन्छ त्यही विषयमा नै त्यस मनुष्यको आफ्नो इन्द्रियको आसक्ति हुन मनुष्यको शरीरमा हुने सम्पूर्ण आसक्तिहरू उसको आफ्नो इन्द्रिय इन्द्रियलाई नियन्त्रण गर्न नसकेको कारण उत्पन्न हुन्छ आसक्ति आउनु भनेको चाहिँ इन्द्रियलाई कन्ट्रोल गर्न सक्नु हो क्रोध बढ्नाले मनमा अत्यन्तै मूढ भाव उत्पन्न हुन्छ मनमा उत्पन्न भएको मूढभावको कारणले मनुष्य <coughs> को आफ्नो स्मृत र सम्यक दृष्टि नष्ट हुन्छ स्मृत सम्यक दृष्टि नष्ट भएमा स्मृत स्मरणमा भ्रम हुन पुग्छ जब स्मृत नष्ट वा भ्रम हुन्छ तब मनुष्यको बुद्धि ज्ञान शक्ति आफ्नै पतन तथा नष्ट हुन्छ बुद्धि वा ज्ञान शक्ति नष्ट भएको कारण मनुष्य आफ्नो धर्म आफ्नो कर्तव्य कर्मको सबै स्थितिबाट च्युत भएर पतन हुन्छ मनद्वारा इन्द्रियलाई आफ्नो नियन्त्रणमा राखेको साधारणले रागद्वेषरहित भएर इन्द्रियद्वारा विषयमा विचरण गरेको भए पनि इन्द्रिय निग्रहको कारण आफ्नो अन्तकरणको प्रसन्नतालाई भने प्राप्त गरेको हुन्छ इन्द्रिय निग्रहको कारण क्रोध क्रोधपतन हुन्छ क्रोध पतन भएमा अन्तकरणमा प्रसन्नता प्राप्त हुन्छ अन्तकरणमा प्रसन्नता भएमा मनुष्यलाई दुःखको अभाव हुन्छ इन्द्रिय निग्रह गरे निग्रह गरेको त्यस प्रसन्न चित्त कर्मयोगीको बुद्धि शीघ्र नै सबै प्रकारको आसक्तिबाट हटेर त्यस कर्मयोगको मन परमात्माको अनुभूतिको लागि स्थिर हुनुपर्छ इन्द्रियलाई चाहिँ हामीले बसमा राख्नु पऱ्यो आफ्नो मन र इन्द्रियलाई नियन्त्रण गर्न नसक्ने मनुष्यको निश्चयात्मिक रूपले बुद्धिको पतन भएको हुन्छ त्यस अयुक्त मनुष्यको अन्तकरणको भावना पनि पतन भएको हुन्छ तथा भावनाहीन मनुष्यले शान्तिलाई कहीँ पनि प्राप्त गर्न सक्दैन शान्तिरहित भएको मनुष्यलाई कहिल्यै पनि हुँ सुख हुँदैन सुख बाहिरी सांसारिक वस्तुमा छैन सुख कहाँ छ भन्दा केवल आन्तरिक मन र आफ्नो आफूले इन्द्रियलाई नियन्त्रणमा राख्नुमा छ सधैँ जलमा नै विचरण गर्ने नावलाई पनि जुन नाव हुन्छ वायुको तीव्रताले हरण गरेको हुन्छ त्यसो विषय विषयवास्मा विचरण गरेको मनुष्यको इन्द्रसँग मन जुन मन इन्द्रियको साथ रहेको हुन्छ त्यही ते इन्द्रियले त्यस आयुक्त म आयुक्त मनुष्यको पुरा बुद्धिलाई हरण गरिदिन्छ त्यसैले हे महाव जुन मनुष्यले इन्द्रिय तथा इन्द्रियबाट उत्पन्न हुने सम्पूर्ण विषय विषयवाच्नलाई इन्द्रिय निग्रह गरेर नियन्त्रण गरेको हुन्छ त्यस्तो मनुष्यको बुद्धि सधैँ स्थिर र रह सम रहेको हुन्छ सम्पूर्ण प्राणीको लागि जो समय रात्रिको समान हुन्छ त्यस समयमा नित्य ज्ञान स्वरूप परमानन्दको प्राप्तिमा स्थित प्रव्ययोगी जागेको हुन्छ र जुन नाशवान सांसारिक सुखको प्राप्तिको कामनामा सबै प्राणी जागेका हुन्छन् त्यो समय परमात्माको सत्व तत्त्वको विधान जानेको मुनिको लागि रात्रि अवस्थाको समान हो अनेक दिशाबाट प्रभावित भएर तीव्र गतिमा आएका अनेक नदीको जलले परिपूर्ण अचल प्रतिष्ठा सम्पन्न भएको समुद्रलाई ती अनेक नदीबाट आएको पानीको तीव्र गतिको प्रभावले स्थिर र समप्रभाव भाव भएको समुद्रलाई कहिल्यै विचलित गर्दैन जति नै नदी उर्लेर आउन्न समुद्रलाई केही गर्न सक्दैनन् त्यसै गरी सबै किसिमका भोग तथा विषय वासनाले स्थित प्रज्ञ बनेको मनुष्यमा सबै प्रकारका विकार उत्पन्न भए पनि ती विकारलाई त्यस स्त्री प्रज्ञ मनुष्यले आफूमा समभाव भएको कारण आफैमा त्यसलाई समाहित गर्दछ र उसलाई परम शान्ति प्राप्त हुन्छ जुन मनुष्यले सम्पूर्ण आशा तथा निराशाका सम्पूर्ण कामनालाई त्यागेर आसक्ति ममता रहित रहित स्पृहा रहित भएर विचरण भएको हुन्छ त्यही मनुष्यलाई योगी तथा महात्मा भनिन्छ यस्तो योगी तथा महात्माले नै परम शान्तिलाई प्राप्त गरेको हुन्छ हे अर्जुन जुन मनुष्यले रहित भएर आन्तरिक रूपले परम शान्तिलाई प्राप्त गरेको हुन्छ त्यो परम शान्तिको अवस्थालाई नै ब्रह्म शान्ति प्राप्त गरेको अवस्थाको स्थिति हो भन्ने ज्ञान भन्ने जान ब्रह्म शान्तिलाई प्राप्त गरेको योगी तथा महापुरुषले कहिल्यै पनि कुनै पनि अवस्थामा कुनै वस्तु साधन विषय बास्नामा मोहित हुँदैन मनमा कुनै किसिमको विकार उद्वेग पनि उत्पन्न गराउँदैन यस्तो योगी तथा महापुरुषले आफ्नो कर्तव्य कर्मको कर्मफलअनुसार प्राप्त गरेको ब्रह्म शान्तिलाई अनन्तकालसम्म पनि ब्राह्मस्थितिमा स्थित भएर ब्रह्मानन्दको सामिप्यतालाई प्राप्त गरेर भोग गरेको हुन्छ ओम यस प्रकारले उपनिषद्को विद्या तथा योगशास्त्रमा रहेको श्रीमद्भगवद् गीताको श्रीकृष्ण अर्जुन सम्वादको रूपमा विद्यमान रहेको साङ्ख्य योग नामक द्वितीय अध्याय सम्पूर्ण भयो श्रीकृष्ण परमस् सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा माुःखभाग भवेत् र हामीले इन्द्रियलाई भष्मा गरौँ सुख दुःख जन्म मृत्यु एक अर्काका परिपूरक हुन् यसमा हामीले विस्मय गर्नु बेकार छ जय श्रीकृष्ण